साथीहरू, हर्मुज जलडमरू स्टेट अफ हर्मुज भनेर धेरैखेप सुनिराख्नु भएको होला। यसको बारेमा आज केही जानकारी लिउँ है। स्टेट अफ हर्मुज अथवा हर्मुजको जलडमरू एक साँघुरो रणनीतिक जलमार्ग हो जसले चाहिँ पर्सियनको खाडीलाई ओमानको खाडीसँग जोड्ने गर्दछ। यो अन्तर्राष्ट्रिय व्यापारको हिसाबले अत्यन्तै महत्त्वपूर्ण रणनीतिक चोक पोइन्टको रूपमा रहेको छ। यसै चोक पोइन्टलाई अहिले इरानले रणनीतिक हतियार बनाएको छ र यसै जलमार्गलाई इरानले रणनीतिक हतियार बनाउँदै बन्द गरेको कारणले गर्दा अहिले विश्वमा तेल र ग्यासमा हाहाकार भएको छ भने मूल्यले आकाश छोएको छ। यो पर्सियन खाडीको एकमात्र समुद्रिक मार्ग हो भने यसको कुल लम्बाइ मात्र 33 किलोमिटर रहेको छ। यो साँघुरो जलमार्ग इरान र अरबियन प्रायद्वीपको बिचमा रहेको छ। यो विश्व अर्थतन्त्रको लागि अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील रहेको छ किनकि विश्वको तेल र ग्यासको 20% व्यापार यसै जलमार्ग हुँदै गरिन्छ। त्यसैले विश्व भूराजनीतिक दृष्टिकोणले यो अत्यन्तै संवेदनशील मार्गको रूपमा लिने गरिएको छ। यस क्षेत्रमा लामो समयदेखि तनाव हुँदै आएको छ भने त्यसैले यस क्षेत्रलाई अहिले इरानले रणनीतिक हतियार बनाउँदै बन्द गरेको कारणले गर्दा अहिले हाल इरान, इजरायल र अमेरिका बिचको युद्धको कारणले चाहिँ अहिले बन्द रहेको छ। इरानले यसलाई चाहिँ बन्द गरेको छ जसको कारणले गर्दाखेरि चाहिँ विश्वमा चाहिँ तेल र ग्यासको हाहाकार रहेको छ, मूल्य आकाशिएको छ।